सो गाइस वेलकम टू माय न्यू ब्लग आज चाहिँ म बेना बेना उठेर बाहिर आएको होइन बाहिर आएर यस्तो हेर्दाखेरि खेततिर पुरै बाढी आएर पुरा खेतहरू होइन टनाटन पानीले भरेको रहेछ होइन यस्तो हेर्छु त भाइमा यति पानी परिदियो रातभरि आएको थियो होइन हल्का बिहान बिहान हुँदाखेरि आएको थियो होइन बिहान बिहान हुँदाखेरि आएको थियो सो यो चाहिँ पानी परेको छ नि त जति यो खोलातिर देखिरहेको छ हजुरहरूलाई खेतको लास्टतिर त्यता चाहिँ खोला छ खोलामा पुरै पानी भरेर होइन पुरै लास्ट पानी परेर हिजो पनि परेको थियो होइन हल्का हल्का आज पनि परिदिया रहेछ पुरै बबाल पानी यतिसम्म पानी परेको थिएन आज चाहिँ कति असारको 15 गते भइसक्यो 14 गतेदेखि पानी पर्न सुरु भएको आज चाहिँ 14 गते भयो पानी चाहिँ यस्तो परिरहेछ लास्ट बबाल परिदियो हो नि त पुरा हेर्न सक्नुहुन्छ हजुरहरू आज फेरि 3 दिनसम्म पानी पनि पर्ने छ आज 3 शुक्रबारसम्म पर्ने भन्दैछन् पानी पनि सो खल्लातिर यस्तो पानी भयो आज पुरा लास्टै सो यता चाहिँ कता यता चाहिँ हाम्रो चाहिँ रोपाइ भइसकेको छ होइन रोपेवाला खेत चाहिँ हाम्रो भयो उता नरोपेको चाहिँ होइन होइन तर पानी चाहिँ लास्ट भइसक्यो हाम्रो खल्लातिर पनि लास्ट भइसक्यो अब हल्का चाहिँ रोप्नु बाँकी पनि छ फेरि खल्लातिर खल्लाको माथि डाँडा छ डाँडामाथि रोप्नु बाँकी छ सो अब म चाहिँ बाटोतिर गएर हजुरहरूलाई देखाउँछु कस्तो बाढी आएको छ गाइस हजुरले चाहिँ देखिसक्नु भयो होला होइन पछाडि चाहिँ लास्टै पानी परेर पुरै बाढी आइसकेको छ बुत्ता चाहिँ बाटोमा पनि चढिसकेको छ मेरो पछाडि साइड जुन साइड म अहिले आएको थिएँ होइन साइकलमा आएको छु म साइकलमा एक्लै आएको साइकल चाहिँ मैले राखिसकेँ साइकलमा ठ्याक्क उत्रेको यार मेरो चप्पल पनि टुटिहाल्यो यार पुरै चप्पल पनि टुटिसक्यो चप्पल पनि टुटिहाल्यो अनि बाढी चाहिँ देख्नु सक्नु भयो होला हजुरले कस्तो आएको छ पुरै यहाँसम्म भरिरहेको छ म अगाडिसम्म जान्छु हल्का सो चप्पल यहीँ छोडिदिन्छु यार पहिले लगाए लग्छ मा यता चप्पल छोडिदिएँ होइन कहाँ छ चप्पल चाहिँ मैले त्यहीँ छोडिदिएँ सो अब म साइकल र चप्पल त्यहीँ छु मेरो म चाहिँ हल्का अगाडिसम्म खाली खुट्टा हेरिदिन्छु कहिलेकाहीँ त यहाँसम्म पनि पानी चढ्छ किनकि यहाँ देखिसक्नु भयो होला एकदिन आज फेरि पानी परिदियो भने त यहाँसम्म त आरामले चढिहाल्छ यो बाटोसम्म होइन म पुलसम्म पुग्छु चाहिँ रोपाइ गर्ने यहाँ भने त्यो होइन यो रुखको यहाँनिर छ नि त खाली खेत त्यो चाहिँ पनि आफ्नै छ नि त त्यहाँ चाहिँ रोप्नु बाँकी नै छ सो आज गर्ने भनेको आज चाहिँ पानी परेर लास्ट टनाटन भइसक्यो आज त फेरि हुन्न नि त अब भाव त लास्ट छ पानीको त्यति पानी यत्रो महिनाभरि परेन यार तर पऱ्यो भने एकैछिन यस्तो परिदियो त्र भने अहिलेसम्म परेको थिएन गाइस यो चाहिँ पुल भयो होइन अनि पुल भयो अनि पुल यो बाटो भयो अनि यता चाहिँ पानी परेर यी नदी नालाहरू चाहिँ यस्तो चाहिँ नालामा चाहिँ पुरै झाडीहरू मात्रै छ हल्का स्क्रिनमा थोडा भन्छु यार स्क्रिनमा हल्का जुम जस्तो देखाइरहेको होला होइन तर चाहिँ मेरो अल्ट्रा स्टेबलर भन्छन् कि के भन्छन् त्यो चाहिँ चालु छ नि त त्यही भएर अरू इमेजहरू हल्का जुम गरे जस्तो देखिन्छ त्यही भएर हल्का यति हिँड्दैछु म हल्लाइरहेको छु त्यही पनि हल्लिरहेको छैन त्यही भएर हल्का भिडियो चाहिँ पुरै वाइड एङ्गल जस्तो नदेखे होला सो यस्तै छ पुरै पानी परेर लास्ट यताउति पुरै बाढी आएछ हेर्न सक्नुहुन्छ हजुर चाहिँ सो गाइस यही हो हाम्रो उता चाहिँ पानी परेर यस्तो भएको छ सो म चाहिँ अब टिकटक पुल भन्नेतिर जान्छु के हो पुऱ्यो यार माछा हो कि के हो मा लास्ट ठुलो आवाज आयो त बाँदर हो के हो उफ्रेको यता चाहिँ पुरै पानी परेर होइन यता उता चाहिँ मेरो घर छ होइन सिधै यो रुख सिधै हेऱ्यो भने गयो भने त्यहाँनिर मेरो घर छ सो यस्तो पानी परेर चाहिँ पुरै
साइकल पनि लिएर आइसके हैन अझ मेरो इमेज स्टेबिलाइजेसन छैन त्यही भएर हल्लिराखे होला क्यामेरा अनि म चाहिँ अहिले हिँडेर गइरहेछु इमेज स्टेबिलाइजेसन नभए भने यति हल्लिन्छ हैन इमेज स्टेबिलाइजेसन चालु भयो भने त्यति हल्लिन्न फरक पर्दैन सो बाढी चाहिँ यस्तो आएछ हैन हजुरहरुले देखि सक्नु भयो होला अब म चाहिँ अगाडिको सिन देखाएर अनि घर गएर भिडियो एडिट गरेर आज नै पोस्ट गर्दिनु हो साँझसम्म सो अगाडि हेर्नु होला सो गाइस म चाहिँ अब टिकटक पुलमा आइसकेँ होइन यो चाहिँ टिकटक पुल भयो यस्तो चाहिँ बाढी आएर टिकटक पुलबाट पनि माथि पानी गइरहेको छ सो हेर्दाखेरि चाहिँ आज पुल समुद्रको मजा उठाइन आज बाढी आएर पुरै पानी टनाटन भएर होइन हाम्रो गाउँको दृश्य बाढीले हालत तर अहिलेसम्म त अहिले के बढी केही नोक्सान पारेको छैन नि त पहिलो पहिलो पानी त्यस्तै बढी भयो भने त पानीले धेरै नोक्सान पार्ने हो भाइ अहिलेसम्म त केही नोक्सान भएको छैन सायद मेरो हिसाबले सुन्नमा आएको छैन कसैको नोक्सान भएको छ भन्ने तर चाहिँ पानी चाहिँ लास्ट परेछ सो गाइस अब म योभन्दा अगाडि जान्न सो यति नै हो सो म यो भिडियो पनि यहाँनिर अब खत्तम गर्छु एउटा अब म चाहिँ सेल्फीहरू लिन्छु नि त त्यही भएर अब यो भिडियो चाहिँ यहाँनिर खत्तम गर्छु सो हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सो बाई बाई ऊ भाइ किराहरू हेर्नु न पुरै कानसुत्ली होइन किराहरू के के पुरै पिल्लरमा आएर बसेको छ नि हेर्नु नालाको